आउनु भएको छैन लाइभमा अहिले चाहिँ। झ्याप्पै पारेर जोडिनु भयो, सबैजना लाइभमा जोडिनु भयो। हेरौँ कतिजना जोडिनुहुन्छ। आज चाहिँ एकदमै सबैको लागि मतलब हुन्छ नि, सबैसँग सबैको लडाई चाहिँ मैले लडिराखेको हुन्छु, तर मेरो साथ दिने चाहिँ अहिले कोही पनि आउँदैन क्या अगाडि। र सम्पूर्णलाई नमस्कार, म रविना बादीको तर्फबाट। र तपाईलाई अहिले हाल थाहा नै छ, म इन्डियामा छु, इन्डियाको दिल्लीमा छु। र तपाईहरुको कारणले गर्दाखेरि आज राम्रै भइरहेको छ, राम्रो ठाउँमा छु हैन। गुड मर्निङ सबैजनालाई। र आज चाहिँ म खास विषय लिएर आएकी छु, लाइभलाई शेयर गर्दै जानुस् र म भन्छु हैन। विष्णुहरि घिमिरे दाई पनि आउनु भएको छ, के छ नानी खबर भनेर। मेरो खबर त एकदमै राम्रो छ, तर नेपालमा जुन यो शर्मिला वाइबा भन्ने छ नि, उ चाहिँ पागल भइसक्या है कि, उ बौलाइसक्या है। यता गरम कि यो भाइरल हुनुको चक्करमा उ चाहिँ पागल भएर मर्न लागेको छ के यहाँनेर। लाइभलाई शेयर गरिदिनुस् र एकदमै सबैजनाको लागि चाहिँ मैले हैन एकदमै खास कुरा लिएर आएकी छु। र फेरि पनि अहिले 94 जना जोडिनु भएको छ, सायद कुराले गर्दाखेरि अझै पनि जोडिँदै जानुहुनेछ भन्ने मलाई पनि आशा लागिरहेको छ। र यो कुरालाई एउटा गहन विषय, म अहिले नेपालमा छैन, तर त्यहाँ जति पनि दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो कुरामा एक्सन लिनुहुनेछ भन्ने मलाई चाहिँ आशा लागेको छ हैन। शर्मिला वाइबा हुनुहुन्छ, म पनि उहाँको सपोर्टमा थिएँ हैन। उहाँलाई फेसबुकमा यति गालीहरू आउँछ, उहाँलाई युट्युबमा यति गालीहरू आउँछ, टिकटकमा सम्म उहाँलाई के अरे यो ट्रोल बनाएर हरेक कुराहरू हैन ट्रोल बनाएर उहाँको लिइराखेको छ। त्यसमा गएर यस्तो नभन, उहाँको व्यक्तिगत जीवन हो भनेर उनीहरूसँग विरोध गर्ने म नै हो। तर आज म आफै नै शर्मिला वाइबाको म विरोध गरिरहेको छु के। उहाँले चाहिँ एउटा लेख्नु भएको छ हैन, केही लेख्नु भएको छ, म उहाँलाई पठाउँछु हैन। म त्यो चाहिँ जस्ताको तस्तै पढेर पठाउँछु। उहाँको चाहिँ फेसबुक वालमा लेखिएको छ, के हो अभियन्ता भनाउँदाहरू भ्रिकुटी मण्डलमा 10-20 को चिया खान्छन् र लाखौंको कुरा गर्छन्। के लेख्नु भएको छ उहाँले? लाखौंको कुरा गर्छन् बदिनीहरू। उहाँलाई जातले के बिरायो हैन। हामी बादीहरू बदिनीहरू आफ्नो कामतिर लागिरहेका छौं। उहाँलाई त उहाँको बाउको सम्पत्ति हामीलाई देऊ भनेर त हामी गएको छैनौं। बादी बदिनीहरू मनमा जति बेला आयो त्यति बेला घृणा उत्पन्न गर्ने र मनमा जति बेला आयो त्यति बेला हाई हाई गर्ने बादी बदिनीहरू त उहाँको आमाको पेटीकोटको इजार त होइन। बादी बदिनीहरू जति बेला मन लायो खोल्ने, जति बेला मन लायो बन्द गर्ने हैन। उहाँको आमाको पेटीकोटको इजार त होइन कि शर्मिला वाइबाको बाउको बिरिता हो बादी बदिनीहरू जात। कहिले बादी बदिनी कामी दमै उहाँको बाउको के अरे बिरिता त होइन। उहाँको बाउको बिरिता हो भनेपछि भनोस् कि मेरो बाउको बिरिता हो, यी कामी दमै बादी बदिनीहरूमाथि हाम्रो हक छ, मेरै हक छ भनेर भन्नु त भएन। मैले उहाँसँग फेसबुकमा पनि कुरा गरेँ, उहाँले मेरो निजी जीवनलाई उठाउनु भयो हैन। तेरो जेठो पोइ कान्छो पोइ माइलो पोइ राइलो पोइ कान्छो पोइ के भन्दै हिँड्नुभयो। उहाँलाई त्यो भन्ने अधिकार छैन के। हामी उहाँको जस्तो गरेर दुनियासँग चाका हल्लाउँदै हामी हिँडेको छैनौं के। ए सुन्न शर्मिला वाइबा, मलाई त तैले ब्लक हानिस्, कुरा गर्न नसकेर तैले मलाई ब्लक हानिस् के। आएर गर्न मसँग के भन्छ हैन, टेबल टकिङ गर अरे के, टेबल टकिङ गर अरे के। टेबल टकिङ हैन, त्योसँग टेबल टकिङ गर्नलाई मसँग त्यत्रो काम त छैन। हामी त बच्चा भएको मान्छे हो नि त, हामीलाई त काम गर्नुपर्छ, हामीलाई खानुपर्छ, बच्चालाई स्याहार्नुपर्छ। हामी त्यो दुनियाको अड्डा, मलाई के भने हैन, अड्डा अदालत गर अरे के। अड्डा अदालत गर्नलाई हामीसँग त्यत्रो टाइम छैन क्या। अड्डा अदालत गर्दै हिँड्ने हैन। हामी त एउटा अर्काको ठाउँमा कर्म गरेर बस्या मान्छे हो नि त, हामी अर्काको देशमा छौं के। उसले के भनिरा मलाई गरे, नेपालमा बेइज्जत भएर गरे इन्डिया लुकेर बस्न आयो। ए सुन शर्मिला वाइबा, इन्डियामा म लुकेर बस्या छैन। मेरो एड्रेस लिन्छस् भनेपछि गुडगाउँमा सेक्टर 17 मा बस्छु म। आइज, हाउस नम्बरसम्म भनिदिन्छु, 3rd फ्लोर 5 नम्बर हो मेरो, बुझिस्? हाउस नम्बरसम्म भनिदिन्छु, नियर बाई पनि भनिदिन्छु, नियर बाई 94 हो, घर नम्बर 85।
सेक्टर 17 के अरे गुडगाउँमा आइज। मेरो रुम नम्बर भनिदिन्छु 5 नम्बर हो, आइज न त मसँग। नमस्ते मामा कृष्ण थापा मामा पनि आउनु भएको छ हैन, आइज। तैले त्यसरी जातिको कुरा बीचमा ल्याउनु न, त लड, त सामाजिक अभियन्ता होस् हैन, त लड मर जे पनि गर, हामीलाई केही पनि मतलब छैन त्यसमा, बुझिस् कि? त आफ्नो कामसँग त्यो राख के सरोकार राख। यो बादी बदेनी कामी दमाई भनेर नआइज के। तैले मेरो औकातको कुरा गर्नु हुँदैन। यो जुन मिडियामा मलाई के भनिरहेछ, तेरो कारणले भाइरल हुन खोज्याम, मलाई तेरो कारणले भाइरल हुनु छैन। अझै पनि नेपालमा अहिले रबिना बादी भन्यो भनेपछि पुरै त हल्का पिट्टिन्छ, बुझिस् कि नै? म आफै मिडियामा नआएको, बुझिस्? म आफै मिडियामा नआएको, मलाई यो मिडियाको दुनिया कस्तो छ भन्ने कुरा मलाई थाहा छ के राम्रोसँग। जुन मिडियामा अहिले त भुकिरहेछस् नि, त्यो मिडियामा 3 वर्ष अगाडि मैले निचोडेर राखे हो त्यो मिडिया, बुझिस् कि नै? सत्यको लागि लड्छु। र जुन सेभ हाउसको कुरा गरिरहेछस् नि, त्यो सेभ हाउसमा म पनि बस्या हो, र त्यो सेभ हाउसमा त्यो हाम्रो सेभ हाउस मेरो सेभ हाउस भनेर तैले भन्न सुहाउँदैन के। त जस्तो जाति भातीका कुरा गर्नेहरू त्यो सेभ हाउसमा सुहाउँदैनन्, बुझिस्? महिला तथा श्री महिला तथा बालबालिका सेभ हाउसमा बादी दमाई कामी शाही ठकुरी हरेक मान्छेहरू छन्, र त जस्तो जात भातको कुरा गर्ने औकात नभएका केटीहरूले चाहिँ त्यो सेभ हाउसलाई मेरो भन्न मिल्दैन के, बुझिस् कि? बुझिस् नि? र यो जात भातको कुरा तैले ल्याउन बिल्कुलै पनि सुहाउँदैन। जात भातको कुरा नगर मसँग। यदि जात भातको कुरा गर्छस् भनेपछि नि तलाई के गर्नुपर्ने हामीले गर्छौं। अझ मलाई फेसबुकमा के अरे मेसेन्जरमा के भन्छ गरे, तेरो औकात हामीलाई राम्रोसँग थाहा छ, नेपालमा केही गर्न नसकेर इन्डियामा आइज हरियाणामा गएर रबिना बादीको क्रेज सोध्न। पहिला रबिना बादीको क्रेज सोध हरियाणामा आएर, अनि दिल्लीमा आएर रबिना बादीको क्रेज सोध, इन्डियामा रबिना बादीको क्रेज सोच, के गरेर बस्या छ र कुन लेभलमा छ भन्ने कुरा तैले सोध। हामी जरैबाट जाऊ वहाँ पे करो, हामी जरैबाट उम्रे हम के। त्यो जरा चाहिँ भत्ताभुङ्ग माथि शाखाबाट पलाएको मान्छे होइनौं के हामी, बुझिस् कि नै? संघर्ष गरेर हिँड्या मान्छे हम, बुझिस् कि नै? संघर्ष गरेर अगाडि बढ्या मान्छे, बुझिस् शर्मिला भाइ बा? यदि मैले तलाई मेरो घर ठेगाना हरेक कुराहरू दिया छु, आइज। यहाँनेर पनि दलित सञ्जालहरू छ, आइज त दिल्ली आइज। नेपाल पनि जति बेला तेरो बाउको ढुकुटीमा त बस्या छैनौं हामी। नेपाल तैले बोलाउने बित्तिकै त ठुली महाराज धिराज सरकार त हैनस्, तैले भन्ने बित्तिकै हामी आउनु पर्ने हैन? तेरो जस्तो महाराज धिराज सरकारको जस्तो त त्यो छैन। हामीसँग त्यस्तो फाल्तु कामै छैन के, हामीसँग त्यस्तो फाल्तु कामै छैन। हामी काम गरेर खान्छौं, हामी पाखुरा बजाएर खान्छौं। त्यो दुनियाँको विरोध गर्दै, कहिले सपना रोगा मगरको विरोध गर्दै हिँड्ने, कहिले छापा मार्दै विनयको घरमा पुग्ने, कहिले यो यस्ती कहिले यो यस्ती, त्यो मुख के अरे मिडियामा मुख छाड्दै हिँड्ने, दाइ भाइको अलिकति पनि त्यो नगर्ने, के अरे दाइ भाइको अलिकति हेक्का नराख्ने, के बोल्दा के हुन्छ के बोल्दा के हुँदैन भन्ने कुरा हेक्का नराख्ने। त जस्तो हो हामी त जस्तो हो। हामी हरेक हामी सानो जातको मान्छे होस् या ठुलो जातको मान्छे होस्, जस्तो मान्छेलाई पनि हामी यसरी सम्मान गरेर हिँड्छौं के, बुझिस्? हामी सम्मान गरेर हिँड्छौं। हामी जात ठुलो के सानो जात के भन्ने कुरा हामी कहिले पनि विरोध राख्दैनौं। मैले पनि छेत्रीसँग, मैले पनि बाहुनसँग बिहा गरे हो, तर मैले कहिले पनि म छेत्री बाहुन भनेर त भनिन। म आफ्नो जात हो, म बादी हो, म हो बादी। अनि यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले खुलेआम भन्नुहुन्छ कामी हम दमाई हम सबै कुरा हम भनेर भन्नुहुन्छ के। तर गाली गर्ने यसरी अपाच्य शब्द चाहिँ हामी बोल्न दिन्नौं के, बुझिस् कि नै शर्मिला भाइ बा? हामी बोल्न दिन्नौं, पटक्कै बोल्न दिन्नौं। गाली गर्नमा तलाई दमाई कामी आउँछ? भिरकुटी मण्डलमा 10-20 रुपियाँको चिया खाउन् कि आफ्नो पैसाले खान्छन् उनीहरूले चिया। अनि लु त्यो त ठिक भनिस् के तैले, लु त्यो ठिक भनिस् तैले। तर यो के अरे लास्टमा यो लेख्नुको कारण के त बदेनीहरू रे के। म फेरि पनि पढिदिन्छु हैन त्यसको लेखेको कमेन्ट हैन, त्यसको लेखेको त्यो के अरे स्ट्याटस हैन, के लेखा छ भन्दाखेरि के हो अभियन्ता भनाउँदाहरू भिरकुटी मण्डलमा 10-20 रुपियाँको 10-20 लेखा छ, 10-20 को चिया
खान्छन्, लाखौंको कुरा गर्छन् बदिनीहरू, लाखौंको कुरा गर्छन् बदिनीहरू। त्यसले कन्सा हजार त्यसको 100 रुपैयाँको गरेछ र लाखौंको कुरा त गर्छन् नि, त गर्छन् लाखौंको कुरा। आइज त शर्मिला वाइबालाई च्यालेन्ज दिन्छु के, आइज त यहाँ आइज, इन्डियामा आइज, अनि मेरो क्रेज के हो र तेरो क्रेज के हो म यहीँनेरै देखाइदिन्छु। र नेपालमा पनि अहिले रविना बादी भन्यो भनेपछि होइन पुरा मान्छे 3 करोड जनता छ, 3 करोडमा 1 करोड मलाई 1 करोडले सपोर्ट नगरे पनि अरू 2 करोड छ क्या मसँग सपोर्ट गर्नलाई, अरू 2 करोड छ सपोर्ट गर्नलाई। आज रविना बादी त्यतिकै हरियाणाको स्टार बन्या छैन के, आज रविना बादी त्यतिकै हरियाणामा त्यतिकै क्रेज छैन। आज रविना बादी एउटा गीत खेलेर अवार्ड पाउने त्यतिकै बन्या छैन के। सबैले सपोर्ट गरेर नेपाली दाजुभाइ, यसमा कामी, दमाई, शाही, ठकुरी, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ हरेक दाजुभाइ दिदी बहिनीहरू मिसिनु भएको छ के। मलाई आज इन्डियादेखि नेपाल के अरे नेपालदेखि इन्डियासम्म ल्याउनलाई हरेक दाजुभाइहरूको सपोर्ट छ के यहाँ, बुझिस्? हरेक दाजुभाइको सपोर्ट छ र हामी हेक्का राख्छौँ के, हामी भन्नलाई हेक्का राख्छ। हाम्रो सिर्फ 2 वटा जात छ, जुन बदेनीहरू भनेर हिँड्या छस् नि मनोरञ्जन। आज जति पनि त्यो के अरे टिकटकमा हल्लाउँछेस् नि, आफ्नो मेरो त यहाँनिर दाजुभाइहरू हुनुहुन्छ मैले भन्न सक्दिनँ, जुन चाक हल्लाउँछेस् नि टिकटकमा मनोरञ्जन भनेर हामीले नै आविष्कार गरे, हामीलाई नै लिन्छ के। अनि जुन दमाई कामी भन्छस् नि, दमाई जुन तेरो त्यो आधा तेरो त्यो 2 बित्ताको कपडाहरू हुन्छ नि, त्यो 2 बित्ताको कपडाहरू जुन त्यो 2 बित्ताको कपडाहरू लगाउँछेस् नि तैले, त्यो दमाईले नै सिलेको कपडा हो के, बुझिस्? दमाईले नै बनाएको कपडा हो त्यो 2 बित्ताको कपडा जुन लगाउँछेस् नि तिग्रा देखाएर, त्यो 2 बित्ताको कपडा पनि त्यही दमाईले बनाएको हो के। अनि जुन त्यो जुन के अरे कामी भनेर हिँड्छेस् नि, कामी लुहार भनेर हिँड्छेस्, जुन हसियाहरू चलाउँछेस् नि, त्यो के अरे तामाङ ड्रेसको यो यतातिर हाल्छेस् नि खुर्पा, त्यो पनि कामी दमाईले नै बनाएको हो, बुझिस् नि? जुन सार्की भनेर हिँड्छेस्, जुन जुत्ता लगाउँछेस्, हिल लगाएर हिँड्छेस् नि एकदम यस्तो गरेर, त्यो पनि तल्लै जातकोले बनाएको, बुझिस्? तँलाई त्यो भन्नुपर्ने कुनै पनि अधिकार छैन, बुझिस्? नेपाल हो, नेपाली हो, इन्डियामा आएर पनि देशीहरूलाई थर्काएर बस्या छु। अलिकति नेपालको बारेमा यति पनि ट्रोल बनाएर भनेपछि एकचोटि म लड्न हिँड्छु, यहीँ नै रहेछन् मान्छे पनि ल्याइदिन्छु, बुझिस् कि नै? तैले त्यो बादी यो भन्दै हिँड्ने तेरो बाउको वृत्ता होइन, तैले बादी भन्नलाई नेपाली होस् भनेपछि अलिकति हेक्का राख, मुटु दरो बना। के सोच्या छस् तैले? टेबल टकिङ गर्ने कुरा गर्छस्? टेबल टकिङ तँलाई मात्रै आउँछ टेबल टकिङ गर्न, हामीलाई आउँदैन टेबल टकिङ गर्न। त मात्रै मिडियामा आछेस्, त शर्मिला वाइबा के भन्दैछेस्? त शर्मिला वाइबा मलाई के भन्दैछेस् कि गरे शर्मिलाको कारणले गर्दाखेरि गरे भाइरल हुन त खोज्या होइन गरे। तँलाई त जस्तोलाई भाइरल भएको भन्छन्, त जस्तोलाई भाइरल भएको भन्दैन के, त जस्तोलाई बेइज्जती भन्छ, बुझिस् कि नै? लाइभ देखाएको छु मैले राम्रोसँग, त जस्तोलाई भाइरल भन्दैन, त जस्तोलाई बेइज्जती भनिन्छ, त जस्तो जातको कुरा गर्नेलाई बेइज्जती भनिन्छ, त जस्तो दाजुभाइको हेक्का नराख्नेलाई बेइज्जती भनिन्छ। शर्मिला वाइबा कान खोलेर सुन, त जस्तो दाजुभाइको दिदी बहिनीहरूको आमा बुवाहरूको हेक्का नराख्नेलाई नि बेइज्जती भनिन्छ। त्यसलाई त्यो सामाजिक अभियन्ता पनि भनिँदैन, बुझिस्? त्यसलाई सामाजिक अभियन्ता भनिँदैन। गर्नु छ भनेपछि नेपालमा बसेर गर अरे। त्यसो भए त म जस्ता हजारौं करोडौं दाजुभाइहरू कर्मभूमि इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले कति धेरै सहयोगहरू पठाउनु भएको हुन्छ, मैले पनि गरेकी छु सहयोग होइन, धेरैजनाले सहयोग गर्नुहुन्छ भनेपछि उहाँले के नेपालमै आएर बस्ने? जुन अभियन्ता पैसा उठाएर हिँड्छेस् नि त दिनलाई हो, त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर गर्नु भएको हो। विदेशमा बसेर नेपालमा हुनेहरूले त त्यति धेरै सक्नु नि हुन्न, बुझिस् कि नै? जुन पैसा लाखौं उठाएर आउँछस् नि विदेशबाटै आएको पैसा हो, त्यो इन्डियाबाटै गएको पैसा हो त्यो, बुझिस्? तैले के सोच्या छस्? इन्डियामा हामी कर्म गरेर बस्या छ, हाम्रो कर्मथलो इन्डिया, विदेश हाम्रो कर्मथलो, हामी कर्मथलोमा आउँछौं, बुझिस्? त जस्तीको विरोध गरेर होइन मैले पाउनु त केही पनि पाउने होइन, तर जातिको बारेमा तैले यसरी भन्दाखेरि अलिकति मन दुखेको हो। त्यस्तो नभन। यदि मान्छेको जुनी होस् भनेपछि शर्मिला वाइबा मान्छेको जुनीमा बसेर त एउटी नभुल, त एउटी आइमाई होस्। आइमाई म यहाँनिर जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, मैले यो पनि भन्न खोजे होइन कि नारीहरू एकदम कमजोर हुन्छ भनेर भने होइन, तर नारी भएर हदमा बस्न सिक तैले,
बुझिस् शर्मिला वाइबा? नारी भएर हदमा बस्न केटाको कहिले पनि पुरुषको नि कहिले पनि तैले सामना गर्न सक्दिनस्। बुझिस् गलत कुरामा त हरेक ठाउँबाट गलत छ, त कहीँ कुराबाट पनि सही छैनस्। तेरो हरेक कुराहरू हेरिरहेको छु। बुझिस् त हरेक कुरामा गलत छ शर्मिला वाइबा। अलिकति दिमाग छ भनेपछि सोच, तसँग दिमाग छ भनेपछि नेपाली नारीहरूको बेइज्जत नगर। त्यसरी नारी भएर अलिकति हदमा बस्न सिक। हो म मान्छु मेरो 2 वटा 3 वटा मेरो 4 वटा जतिवटा बिहे होस् मेरो बिहे भएको, मेरो 2 वटा बिहे भएको म मान्छु। 1 छोडी 2 सबको बिहे हुन्छ म मान्छु मेरो 2 वटा बिहे भएको। तलाई मेरो निजी जीवनबाट केही छ? मेरो 2 वटा बिहे भएको, 1 छोरी 2 सबैको बिहे हुन्छ। र अर्को कुरा सुन, त जस्तो बेइज्जती गरेर दुनियासँग अंगालो हाल्दै चप्किँदै चाक हल्लाउँदै म हिँड्या छैन। म आफ्नो ठाउँमा बसेको छु र आफ्नो नेपाली के हो, आफ्नो स्वाभिमान के हो, नेपाली के हो भन्ने कुरा मैले आफ्नो मुटुभित्र राखेको छु के। बुझिस् नि? मलाई के भन्छ त पीडित हैनस्? लु पीडित हैन, के गर्छस्? ल पीडित हैन रे म। सधैँभरि एउटै दिन हुँदैन शर्मिला वाइबा, सधैँभरि एउटै दिन हुँदैन। बुझिस् सधैँभरि एउटै दिन हो। 3 वर्षको रबिना बादी के थिए र अहिलेको रबिना बादी के छु भन्ने कुरा तैले जमिन आसमानबाट नाप के। म मेहनत गरेर यहाँसम्म 3 वर्षको अन्तरालमा मेहनत गरेर म यहाँसम्म आएको हो के। म मेहनत गरेर यहाँसम्म अहिले हिन्दी गीतहरू, मैले हरियाणवी गीतहरू गर्छु मैले धेरै जसो हैन। मेहनत गरेर मैले यहाँसम्म आएको। अर्काको घरमा झाडु पोछा कुच्चो बर्तनसम्म मैले गरेको छु र अहिले पनि गर्छु। बुझिस् म मेहनत गरेर यो ठाउँमा आएको। मलाई मेहनत गर्नमा मलाई कुनै पनि त्यो हुँदैन। यहाँ सबैले भन्छन् एउटा बच्चा हुँदाहुँदै, यति सानो बच्चा हुँदाहुँदै पनि बच्चालाई लिएर कहिले बच्चालाई कोठेमा सुताएर भए पनि मैले गएर मैले काम गरेर मैले बच्चालाई पाल्ने गरेको छु के। त जस्तो वायात कुरा गरेर एकदम टेबल टकिङ गर भनेर एकदम त्यहाँनेर बेइज्जत छिची युट्युबमा पुरै बेइज्जत चाहिँ म भएको छैन है। मिसअन्डरस्ट्यान्डिङले बीचमा एउटा कुरा बिग्रेको कारणले गर्दाखेरि मैले आफ्नो छोराको लाइफलाई अलिकति बाउको आश्रित हात होस् भन्ने कारणले मैले उसको आरोप आफ्नो टाउकोमा ल्याएको कारणले गर्दाखेरि अलिकति नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू गलततिर गएर मलाई गाली नआएको होइन, मलाई गाली आकै हो हैन। गाली आएको हो, त्यति बेला गाली आएको हो। तर पछाडि कुरा बुझिसक्नु भयो भनेपछि मलाई त्यसरी गाली आएन। र यसरी जसरी त बोल्छेस् नि के रे यो नराम्रो, यो कस्तो वायात शब्द हुन्छ, यो भालु रन्डीको छोरा यो सब गरेर बोल्छेस् नि त शर्मिला वाइबा, यस्तो कुरा चाहिँ हामी कदापि पनि बोल्दैनौँ। यस्तो गलत कुरा चाहिँ हामी बोल्दैनौँ के। यसरी हामी बोल्दैनौँ। हेर शर्मिला वाइबा, तेरो र मेरो लेभल धेरै त्यो छ के। त होलिस भाइरल अहिले नेपालमा, अहिले भाइरल होलिस। तर जुन त भाइरल हुनेको कुरा गर्छस् नि 3 वर्ष अगाडि म भइसक्या हो। वाक्क दिक्क लागेर हैन गरी खान नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट म इन्डियामा हरेक पटक हरियाणवी गीतको अफर आएको कारणले म इन्डियामा आएर बसेँ र मेरो छोराको ट्रिटमेन्टको लागि पनि म यहाँ बस्नुपर्ने हुन्छ। बुझिस् नि? अलिकति हेक्का राखेर बोल्ने गर शर्मिला वाइबा। मसँग टक्कर नखोज र तल्लो जातको मान्छेहरूसँग त तैले टक्कर खोज्दै नखोज। तेरो औकात छैन, तेरो यति पनि हुन्छ नि शर्मिला वाइबा, तेरो औकात छैन के। तेरो यति पनि औकात छैन। त गु भन्छेस् नि, त गु त के रे मलाई ब्लक हान्या छेस् नि, मलाई ब्लक हानिस् तैले, मलाई कुनै मतलब छैन त्यसमा तैले ब्लक हानिस् या यो गरिस् भन्ने। कुच्चोले बढार्नु पर्ने कसिङ्गर यदि हावाले उडाएर या आफै पन्छिन्छ भनेपछि त्यसमा म नै खुसी हो। बुझिस्? म नै खुसी हो। त जस्तो वायात छैनौँ हामी, त जस्तो वायात छैनौँ हामी। म नेपाली हो, नेपाली हुनुमा गर्व गर्छु। बुझिस्? हामी नेपाली हो। नेपाली के भनेर इन्डियामा के भनेर चिनिन्छ? नेपाली वीर गोर्खाली भनेर चिनिन्छ नेपाली। अझै पनि म जहाँ पनि जान्छु नि, प्रोग्राम म अटेन्ड गर्न जान्छु या सुटिङमा जान्छु नि, सबैजना कुर्सीबाट उठ्छ के नेपाली हो भनेर। मेरो विगतहरू देखेर नेपाली हो भनेर र मेरो हेक्का राखेर भन्छ ए ये तो नेपाली लड़की है,
नेपाली लड़कियां या नेपाली लड़के बहुत बहादुर होते हैं, काम करने में कभी शर्माते नहीं है, यसरी भन्छन्। बहुत बहादुर होते हैं और ये गलत बातें कभी भी सहते नहीं है, यसरी भन्छन्। र त्यति बेला कस्तो लाग्छ, गर्व लाग्छ, ए म एउटा नेपाली भएर आफ्नो नेपाललाई चिनाउन पुगेछु भन्ने हुन्छ के। अनि मेरो जुन त्यो कामको मेहनत, लगनशील, त्यो सबै कुराहरू देख्छन् नि, त्यति बेला भन्छन् साँच्चीकै नेपालीहरू कति मेहनती हुन्छन् भन्छन् के। बुझिस् नि? त्यसैले हेर शर्मिला वाइबा, मैले तँलाई नराम्रो पनि भन्न खोजेन। त ठिक छस् होला, त आफ्नो ठाउँमा त ठिक छस् हैन, त आफ्नो ठाउँमा ठिक छस्, तर यसरी जातको कुरा नल्या के बीचमा, जातको कुरा ल्याउँदै नल्या के तैले बीचमा। यदि हामी तल्लो जातको मान्छेहरू उठ्नु पर्ने हो भनेपछि नि त यति पनि रहदिनस् के। त्यो गएर बीचमा बिचारा केटाहरूलाई हानेर पिटेर टेबल टकिङ गरेर कराएर चिच्याएर बोल्नै नदिने, त्यो चाहिँ होइन। यदि शर्मिला वाइबाको बारेमा त्यो गर्नु छ भनेपछि टिकटकमा पनि शर्मिला वाइबा हेर्नुहोस् हैन, त्यो युट्युबमा गएर हेर्नुहोस्, त्यसको त्यो छाडा बोली, त्यसको त्यो, अनि त्यसको फेसबुक वालमा गएर हेर्नुहोस् जातलाई के रे कहिले बदेनीहरू भन्या छ, कहिले के भन्या छ, कहिले के भन्या छ। ओहो, बदेनीहरू तेरो वीरता हो, कामी दमाई तेरो वीरता हो, तैले किन्या छेस बदेनीहरूलाई, कामी दमाईहरूलाई तैले किन्या छेस, को होस् त? बडा रानी महाराज धिराज सरकार होस् त? सरकार होस् भनेपछि भन् क्यारे अहिलेको यो 21 सेन्चुरीमा, अहिलेको यो सेन्चुरीमा तैले त के राजाले सम्म पनि भन्न पाउँदैन के यो जातको उ जातको भनेर। त कोस मर के पानीको त्यो हुन्छ नि अलिकति, त्यो एक डारू पानीमा चुब्रुङ्गै डुबेर मर त बाँचेर केही काम छैन, बुझेस्? त बाँचेर केही काम छैन। इन्डियामा छु तर डराउँदिन, तसँग बोल्न त बिल्कुलै डराउँदिन। कस्ता मान्छेहरू आए, कस्ता मान्छेहरू गयो त म डराइन भनेपछि तसँग बोल्न डराउँछु म? के सोच्या छस्? तसँग बोल्न डराउने मान्छे सोच्या छस् शर्मिला वाइबा? यदि त बोल्न सक्छस् भनेपछि ओपन गर्न मेसेन्जर, ओपन गर। फोन किन काट्छेस? 1 मिनट उतैबाट बोलेर फोन किन काट्छेस शर्मिला वाइबा? आइज न, बोल्न मसँग। शर्मिला वाइबा भन्ने हुनुहुन्छ एउटा महाराज धिराज रानी सरकार हुनुहुन्छ। उहाँले चाहिँ एकदमै अरे के रे भिरकुटी मण्डलमा गएर 10-20 को चिया खान्छन् रे, अनि के रे लाखौंको कुरा गर्छन् बदेनीहरू भनेर लेख्नु भएको छ के। कास्टलाई ठ्याक्कै त्यो पारेर अचानोमा राखेर बदेनीहरू त्यसको बाउको वीरता हो रे के। त्यसले एकदम त्यो के रे नापी कार्यालयमा गएर सही छाप लाएर आफ्नो नाममा गरे हो रे के हाम्रो यो तल्लो कास्टलाई अरे। अनि के रे यो के भन्छ यो कामी दमाईवादी, अनि त्यस पछाडि गएर यो सबैलाई अरे सुनारहरूलाई सबैलाई अरे यो के रे यो के भन्छ त्यो नापी कार्यालयमा गएर सही छाप लाएर त्यसको बाउको, त्यसको आमाको र यसको यो शर्मिला वाइबाले आफ्नो नाउँमा ठ्याक्कै पारेर त्यो गरे हो रे के, दर्ता गरे हो रे। अनि त्यसले जे पायो उसको आमाको पेटीकोटको इजार जसरी गरेर जति बेला खोल्न मन लाग्यो बादी बदेनी के रे कामी दमाई भनेर खोल्नु पर्ने रे, अनि त्यस पछाडि गएर जति बेला मन लाग्यो त्यति बेला कस्नु पर्ने रे के त्यसको आमाको पेटीकोट हो रे। हामी के रे दलित मान्छेहरू अरे, दलित भएको मान्छेहरू अरे यो कामी दमाई बादी बदेनी यो सबै जुन छ नि तल्लो कास्टको भरि यो सबैलाई अरे अब उसैको अरे के। तेरो नीच सोच, आफूलाई सामाजिक अभियन्ता भन्दै हिँड्छ, आफूलाई सामाजिक अभियन्ता भन्दै हिँड्छ। सामाजिक अभियन्ताहरूको अलिकति पनि इज्जत छैन। सामाजिक अभियन्ताहरूलाई किन बेइज्जत गर्छस् ए? सामाजिक अभियन्ताहरूलाई बेइज्जत नगर, नत्र सामाजिक अभियन्ताहरूलाई सबैले यही भनेर सोध्छन्, बुझिस् नि? सामाजिक अभियन्ताहरूको बेइज्जत नगर तैले। त सामाजिक अभियन्ता होइनस्, त एउटा छाडा प्रवृत्तिको घमण्डी पाखण्डी केटी हो शर्मिला वाइबा। त सामाजिक अभियन्ता भनेर मैले तँलाई मान्दिन, बुझिस्? मैले के कसैले पनि मान्दैन तँलाई सामाजिक अभियन्ता भनेर, बुझिस्? त
तँलाई सामाजिक अभियन्ता भनेर कसैले पनि मान्दैन। त पाखण्डीलाई कसैले पनि मान्दैन। त घमण्डी, त पाखण्डी, त तेरो जस्तो नीच सोच भएकोलाई कसैले पनि के रे त्यो मान्दैन। के भन्छ यो सामाजिक अभियन्ता मान्दैन। त छिछि के भन्नु, मलाई त केही बोल्नै मन छैन तसँग के बोल्नु, तेरो बारेमा के भन्नु। अबदेखि अब उपरान्त यदि वादी बदेनी भनेर केही पनि आयो र तल्लो जातको बारेमा तैले केही भनिस् भनेपछि नि तैले आफ्नो हकीकत आफ्नो हालत के हुन्छ भन्ने कुरा त आफैले पनि सोच। बुझिस् नि। यस्तो दिमाग खराब कहिले पनि उठ बाबु। म कहिले पनि चाहदिनँ कि आफ्नो फेसबुकमा आएर हैन, फेसबुक लाइभमा आएर यसरी म बोलौँला, यसरी अरूको विपक्षमा बोलौँला भन्ने कुरा मैले कहिले पनि सोच्दिनँ कि म कहिले पनि त्यस्तो गर्ने सोचमा हुँदिनँ। तर यस्ता यिनी पाखण्डी नीचहरू या शर्मिला वाइबा जस्ता मान्छेहरूले बोल्न बाध्य बनाउँछन् के। यदि त्यो मसँग मेसेन्जरमा बोलेको भए म लाइभमा पनि आउने थिइनँ के। मेसेन्जरमा पनि यस्तो नराम्रो गरी बोलिरहेको थियो त्यो केटी। म त हो तँलाई एक पृथक मान्छे भनेर आछ हो, म मान्छु। म अझै पनि बिहे गरौँला। तपाईलाई के प्रब्लम छ? छैन हैन। त्यही भएर हेर्नुहोस्, अरूको खेदो खन्न नलाग्नु के। यदि तपाईहरु आफ्नो हिसाबले भन्नुहुन्छ, यहाँ जति पनि देश विदेशमा छरिएर बसेका छौं हामी, इन्डियामा बसेका छौं, नेपालमा बसेका छौं, हरेक जना छौं के। जात भनेको सिर्फ दुईवटा हुन्छ, महिला र पुरुष। र तै पनि जातलाई त मान्नुहुन्छ मान्छेहरूले। लु जातलाई मान्नुहुन्छ, केही भएन। तपाईहरु आफ्नो हिसाबले जातलाई मान्नुहोस् के। तर जातलाई गाली गर्ने, हैसियत गिराएर बोल्ने, गालीको शब्दमा प्रयोग गर्ने यसरी चाहिँ नबोल्नुहोस् के। हरेक जना मान्छेहरूलाई भन्छु कि मैले, त्यसरी चाहिँ नबोल्नुहोस्। त्यसरी बोल्नु पनि हुँदैन, एकदम नराम्रो काम हो त्यो। त्यसरी बोल्नु, हामीलाई कसैले हक अधिकार दिएकै छैन के। मैले पनि कसैलाई भन्न सक्दिनँ, कसैको जातलाई मैले हनन, कसैलाई जातको होच्याएर या नीच तुच्छ स्वभावले मैले पनि भन्दिनँ र कसैलाई भन्न अधिकार पनि छैन। बुझ्नु भएन? त्यही भएर चाहिँ अहिलेसम्म लाइभलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जति पनि नेपालमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र दलित दाजुभाइ दिदीबहिनीहरू जतिलाई पनि उसले हाम्रो जातलाई होच्याएर बोलेकी छ र त्यसलाई म अहिले इन्डियामा छु, मैले यहाँबाट त उसलाई केही पनि भन्न सक्दिनँ। यदि नेपालमा हुनुहुन्छ भनेपछि प्लिज सबैजनाले हेरिदिनु होला र लाइभलाई सेयर पनि गरिदिनु होला र यसलाई कानुन अनुसार के कारबाही गर्नुपर्छ त्यो तपाईहरुले नै लाग्नु होला। उ कता अड्डा अदालत जाँदैछु के भन्दै थियो हैन। मलाई त यो अड्डा अदालतको यो फोरी खेल मनै पर्दैन। त्यही भएर चाहिँ अब सबैजनाले लाइभलाई सेयर गरिदिनु होला र अहिलेसम्म हेरिदिनु भयो आफ्नो कीमती समय लिएर पनि, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै जनाको मेसेज आइरहेको थियो, धेरै जनाको कमेन्ट पनि आइरहेको छ, मैले पढ्न सकेको छैन है। त्यही भएर चाहिँ अब सबैले लाइभ सेयर गरिदिनु होला र जसलाई त्यो केटीको भोइस चाहिएको छ भनेपछि त्यो केटीको भोइस पनि म पठाइदिउँला तपाईहरुलाई हैन। त्यसले उल्टो आरोप लगाउँदै रहेछ हैन। मैले उलाई भनेको थिएँ यो सेवा हाउस के रे श्री महिला तथा बालबालिका सेवा हाउस तेरो हैन, त जस्तो पाखण्डीको हैन भन्दाखेरि के रे तैले कति दिया छे सेवा हाउसमा भनेर भन्दै थियो। त्यो आफ्नो मनअनुसार दिम्ला हैन, त्यो कति दिया छेस भन, कति लाख दिस भनेर। हाम्रो त लाख दिने हैसियत पनि छैन। हामी कहाँ महिनाको 10-12 हजार रुपैयाँ कमाउने मान्छे 7-8 हजार कोठा भाडामा जान्छ, बच्चा हेर्नुपर्छ, खानुपर्छ हैन। हामीसँग लाखौं दिने हैसियत त हामीसँग छँदै छैन हैन। लाखौं दिने हैसियत भएको भए हामी यो ठाउँमा किन हुन्थ्यौं र हैन, इन्डियामा अर्काको ठाउँमा यसरी किन बस्थ्यौं र हैन, आफ्नै ठाउँमा हुन्थ्यौं। लाखौं पैसा भइरहेको भए कति लाख दिस भन्ने कुरा आथ्यो हैन। त्यो अब हेर्दै जाम्ला र भन्दै थियो जानकी मलासी आन्टीले मेरो नाममा मेरो बारेमा के भनेको छ। जानकी मलासी आन्टीसँग पनि म सोधौँला के भन्नुभएको रहेछ हैन। र
यतिन्जेलसम्म लाइभ हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म बिल्कुलै पनि चाहदिनँ कि मेरो फेसबुकमा म यसरी वार्तालाप गर्न म एकदम खुसी भएर म पहिलाको सबै कुराहरू म बिर्सिएर हैन, म अहिलेको मेरो लाइफ कस्तो छ, अहिले म तपाईहरुसँग सबैसँग खुसी बाँड्न चाहन्छु। म त्यसरी त्यो नराम्रो यो सब केही पनि भन्न चाहदिनँ। तर मलाई यो जातीय भेदभाव अनि यो नेपालमा बढ्दो क्रमको बलात्कार अनि यो सब देख्दाखेरि अचम्म लाग्छ र म त्यही पनि म धेरै बोलेकै थिइनँ। म आज चाहिँ मलाई बोल्न बाध्य बनाएको कारणले गर्दाखेरि बोलेकी थिएँ र आशा गरौँ आगामी दिनमा यसरी बोल्न नपरोस् है, आगामी दिनमा यसरी कसैको पनि खेदो खन्न नपरोस् र सबैजना जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र कोरोनाको महामारी अहिले पनि राम्रोसँग पुरैसँग टलेको छैन। एउटा महामारी सकिँदैन अर्को महामारी आउँछ, अर्को महामारी सकिँदैन अर्को आउँछ र सबैजना सेफ बस्दिनु होला। र विदेशमा पनि हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि सबैजना सेफ रहनु होला र जतिजना सपोर्टमा हुनुहुन्छ र त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मेरो नयाँ गीतहरू पनि चाँडै आउँदैछ र इन्डियामा पनि सिरियलको तयारी भइरहेको छ र त्यसको लागि पनि तपाईहरुले आजसम्म जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि तपाईहरुले सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ मलाई। र थ्यांक यू सो मच भन्न चाहन्छु। थ्यांक यू सो मच जतिजनाले हेरिदिनु भयो र जतिजनाले शेयर गरिदिनु भयो र जतिजनाले सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। हस्त नमस्ते। हैव अ नाइस डे। लभ यू अल।